नेपाल आँखाबन्दी भन्दा अगाडि हाम्रो स्टोरेज क्षमता 3 महिनाको छ भन्थ्यो, अहिले बढाएको छ लगभग 6 महिनाको। मन्त्रीज्यूलाई प्रश्न, 6 महिनाको स्टोरेज क्षमता हो भने 6 महिना अगाडि किनेको तेल 102 रुपियाँमा बेच्दै थियो, करिब 10 महिनाको अवधिमा 102बाट 180 भएको छ, त्यति बेला किनेको सस्तो तेल आज 180मा किन बेच्दैछ? त्यसको बिचको मार्जिन के हो? यसको जवाब चाहिन्छ, अनि मात्र मूल्य वृद्धिको बारेमा छलफल गर्न सकिन्छ। नेपालको स्टोरेज क्षमता कति छ? सस्तोमा किनेर राख्न सकिन्छ कि सकिँदैन? 6 महिनाको स्टोरेज क्षमता हो भने 6 महिना अगाडि किनेको तेल आज 180 घटाएर बल्ल बल्ल 170 किन गरिँदैछ? यसको बारेमा प्रश्न चाहिन्छ। त्यस पछाडि नाकाबन्दी अगाडि नेपालको एनओसीले तेस्रो मुलुकबाट ओपेक वा थाइल्यान्ड लगायतका देशहरूबाट पनि तेल लिन सक्थ्यो, पछि नाकाबन्दी पछाडि किन एकाधिकार आइओसीलाई दियो? र पहिला पनि उताबाट किनेको तेल तेस्रो मुलुकबाट किनेको तेल आइओसीमा ल्याएर खन्याउँथ्यो, त्यहाँ ल्याएर कच्चा वा प्रशोधित पनि त्यहीँ खन्याउँथ्यो, अनि फेरि मूल्य समायोजन गरेर हामीले सस्तोमा पाएको तेल महँगोमा किन किनिन्छ? तपाईँलाई पक्कै थाहा होला, ओपेक लगायतका तेल निर्यातक राष्ट्रहरूले नेपाल जस्तो भूपरिवेष्टित देशलाई केही न केही सहुलियत दिएकै छ, अहिले पनि दिन्छु भनेकै छ, त्यतातिर किन ध्यान जाँदैन? र मैले थाहा पाएअनुसार पहिला, अहिले के छ मलाई थाहा छैन, पहिला करिब 1/3 सस्तो हुन सक्थ्यो, 1/3 धेरै सस्तो हो, त्यसमाले योतर्फ हाम्रो ध्यान जान्छ कि जाँदैन? यो बारेमा प्रश्न हुन सक्छ। हामीले रक्सोलसम्म तेल पाइपलाइन बिछायौँ, त्यो बिछाएपछि त्यस पछाडिको ढुवानी खर्च कटौती भएर के नाफा हुन आयो? यसको बारेमा प्रष्ट हिसाब चाहिन्छ। तेलको प्रति लिटर 1 रुपियाँ बढ्दाखेरि प्रति व्यक्ति 200 देखि 300 रुपियाँसम्म उसको चाहिँ खर्च दर बढ्छ। त्यसो हुँदा यहाँ त 100 रुपियाँ बढे पछाडि त यो त 1000 रुपियाँको फरक परिसक्यो मूल्य वृद्धि। त्यसले यसको बारेमा मोनिटरिङ हिसाबले क्यालकुलेसन जरुरी छ। त्यसैले अब तेल केरुङबाट ल्याउने कुराको बारेमा अध्ययन भएको छ, केरुङ माथि छ, हाम्रो त्रिशुली तल छ, पाइपलाइन ओछ्याउँ, केरुङबाट चाहिँ तपाईँ उताबाट रेलबाट आएको तेललाई हामीले त्यहाँबाट हाम्रो त्रिशुलीमा स्टोरेज बनाऊ, मलाई यो नेपालको परल मूल्यको 50%सम्म तेल अझै घटाउन सकिन्छ, मूल्य घटाउन सकिन्छ भन्ने लाग्छ। यो अहिलेको 10 रुपियाँ 5 रुपियाँ तलमाथि गरेर कर कटायौँ भनेर के कटायौँ भनेर यसबाट समाधान निस्किँदैन मन्त्रीज्यू। त्यसले समाधान निस्किने हो भने दीर्घकालीन रूपमा अध्ययन गरौँ, यो के गरेर 10 रुपियाँ बढाएर 10 रुपियाँ घटाएर मैले के नगरेर नाक फुलाएर अर्थ फर्त त्यसले चाहिँ अर्थ दिँदैन। धन्यवाद।